Nabil Bank presents Banking Sikshya, sponsored by SCT Smart QR, supported by Machaputri Bank Limited, Global IME Bank Limited, remittance partner City Express, furniture partner Featherlight, coordinated by Impressions, a creative design. वित्तीय शिक्षा गरिबीबाट मुक्ति दिलाउन मात्र होइन, उद्यम र व्यवसायका सम्भावित जोखिम र त्यसको न्यूनीकरण गर्न पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। नमस्कार, म सदिक्षा श्रेष्ठ कार्यक्रम बैंकिङ शिक्षामा स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम नेपाल राष्ट्र बैंकको फाइनान्शियल लिटरेसी फ्रेमवर्क 2022 अनुरूप वित्तीय साक्षरता अभिवृद्धिमा केन्द्रित छ। नबिल बैंक प्रेजेन्ट्स बैंकिङ शिक्षालाई एससीटी स्मार्ट क्यूआरले प्रायोजन गरेको छ। कार्यक्रमको सुरुवात गरौं यो एउटा वित्तीय सामग्रीबाट। असोज 1 गतेबाट वाणिज्य बैंकहरूले 1% बिन्दुका दरले सबै किसिमका निक्षेपको ब्याज दर बढाएका छन्। नेपाल बैंकर संघले 6 महिनादेखिको सिन्डिकेट खारेज गर्दै ब्याज दर निर्धारणको जिम्मा बैंकहरूलाई नै दिएसँगै बैंकहरूले 1 गतेदेखि नै नयाँ ब्याज दर सार्वजनिक गरेका हुन्। यो सँगै साधारण मुद्दतीको ब्याज दर 10.13% छ, रेमिट्यान्समा 15% सम्म छ। संस्थागतको अधिकतम 10.13% ब्याज छ। वित्तीय प्रणालीमा पैसा आकर्षित गर्न बैंकहरूले ब्याज दर वृद्धि गरेका हुन्। निक्षेपको ब्याज दर बढ्दा बैंकहरूको लागत बढ्न जान्छ। यसले आधार दर बढाउँछ, जसले गर्दा कर्जा स्वत महँगो हुनेछ। बैंकको ब्याज दर चाहिँ विस्तार चाहिँ भएको हो हैन, तैपनि अहिलेको अवस्थामा के पनि भयो भन्दाखेरि अब हाम्रो व्यक्तिगत रूपमा चाहिँ ब्याज दर चाहिँ बढेको अवस्था छ। तैपनि अब हाम्रो बाहिरबाट चाहिँ हाम्रो प्रडक्टहरु आउँदाखेरि ओभरड्राफ्टको चाहिँ ओडीको चाहिँ त्यो सुविधामा चाहिँ त्यसमा पनि ब्याज दर बढाइदिएर चाहिँ हाम्रो उद्यमीहरूलाई चाहिँ अलि गाह्रो नै अवस्था छ भन्नु पर्यो। त्यसले गर्दाखेरि हामी निर्यात गर्ने साथीहरूलाई चाहिँ अलि मर्कमै परिरहेको चाहिँ अवस्थामा चाहिँ हामीले लिन सकिन्छ। बैंकहरूले ब्याज दर वृद्धि गर्दा कर्जा नियन्त्रण गर्ने राष्ट्र बैंकको उद्देश्यलाई सघाउ पुग्ने देखिन्छ। राष्ट्र बैंकले बिग्रदो अर्थतन्त्रलाई सुधार गर्न भन्दै चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत नै कर्जा विस्तारमा नियन्त्रणको नीति लिएको छ। अहिले वाणिज्य बैंकहरूमा कुल निक्षेपमा मुद्दती खाताको हिस्सा 56.65% र बचत खाताको अंश 27.18% छ। अहिले चाहिँ लगानीमा रहेकै कर्जा करिब 50 खर्ब पुग्ने अवस्थामा छ। पछिल्लो तथ्याङ्कलाई हेर्यौँ भने 46 खर्ब कर्जा लगानीमा रहेको छ। त्यो 46 खर्ब लगानीमा रहेको कर्जाको हामीले अहिले जुन 12-13%, 12.6% को कर्जा विस्तारको सीमा राखेका छौँ यो वर्षलाई, त्यो भनेको करिब 6 खर्ब हो। त्यसैले आर्थिक वृद्धिलाई कर्जा विस्तारकै कारणले अवरुद्ध चाहिँ गर्दैन। पछिल्लो समय निक्षेप बढ्न थालेको छ। चाडपर्व नजिकिएकाले रेमिट्यान्स पनि बढ्न थालेको छ। यही बेला सरकारले खर्च पनि बढाउने भएकाले त्यो पैसालाई बैंकमा बचतमा आकर्षित गर्न ब्याज दर बढाएको देखिन्छ। दर्शकवृन्द, कार्यक्रम बैंकिङ शिक्षामा हामीसँग थप सामग्री बाँकी नै छन्। त्यसअघि कार्यक्रममा हामी लिन गइरहेका छौं एउटा छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ नबिल बैंक प्रेजेन्ट्स बैंकिङ शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय साक्षरता ज्ञान श्रृङ्खलातर्फ। आज हामी बालबालिकाहरूलाई किन र कसरी वित्तीय प्रणालीमा आबद्ध गराउने भन्ने बारे कुराकानी गर्नेछौं। त्यसका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ नबिल बैंकका सिनियर नायब प्रमुख कार्यकारी अधिकृत सुजित कुमार शाक्यज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौं। नमस्कार Sujitji, first of all, welcome to the show and thank you very much. Thank you very much for coming, हजुर। अब हामीले आजको थीम पनि हाम्रा दर्शकहरूलाई बतायौं। हामीले चाहिँ बालबालिकाहरूलाई यो बैंकिङ प्रणालीमा कसरी आबद्ध गर्न सकिन्छ, उहाँहरूप्रति चाहिँ अरू उहाँहरूको मनभित्र चाहिँ यो बैंकिङ बारे शिक्षा कसरी दिन सकिन्छ भन्ने हिसाबले आज हामी कुराकानी गर्नेछौँ। अब हामीले भर्खरै थाहा पाए अनुसार नबिल बैंकले केही दिन अगाडि मात्रै चाहिँ जेन अल्फा भन्ने एउटा चाहिँ स्किम निकालेको रहेछ। यसको बारेमा थोरै प्रकाश पारिदिनुस् न। जेन अल्फा चाहिँ एउटा एप बेस्ड प्रोडक्ट हो। यसलाई हामी प्रोडक्ट मात्रै भन्दैनौँ, वी कल इट मोर देन अ प्रोडक्ट एक्चुअली। सो यो प्रोडक्टमा चाहिँ के हुन्छ भने जेन अल्फा भन्ने एउटा हामीले एप बनाएका छौँ। त्यो एप भित्र चाहिँ पेरेन्ट एन्ड द चिल्ड्रेन
क्यान ह्याभ देयर युजर्स एन्ड द पेरेन्ट इज लिङ्क टु द चाइल्ड होइन हजुरको जस्तै अब त्यो एपमा एन्ट्री गर्नको लागि चाहिँ पेरेन्टको अकाउन्ट हुनु पऱ्यो त्यसपछि चाइल्डको अकाउन्ट हुनु पऱ्यो अनि पेरेन्ट र चाइल्डले आफ्नो युजर्सहरू क्रिएट गरेर चाहिँ त्यसमा हामी लिङ्क गरिदिन्छौँ त्यो लिङ्क गरेपछि त्यसमा के हुन्छ भने पेरेन्ट क्यान सेट गोल्स एन्ड टार्गेट्स एन्ड अब्जेक्टिभ्स फर द चाइल्ड होइन अब एकदम बेसिक थिङ्सहरू जस्तै बिहान टाइममा उठ्यो कि उठेन बेड टाइडी गर्यो कि गरेन नन फाइनेन्शियल गोल्स एन्ड अब्जेक्टिभ्स फाइनेन्शियल नन फाइनेन्शियल एकाडेमिक्स आर्ट्स एन्ड हबिज एभ्रिथिङ सो एथलेटिक्स फर इन्स्टेन्स स्पोर्ट्स होइन हरेक चाहिँ त्यो टास्कहरू राख्न मिल्छ त्यसमा अनि त्यो टास्कहरू चाहिँ अब इट कुड बी डेली हुनसक्छ विकली हुनसक्छ अनि त्यो टास्कहरू जब चाहिँ बच्चाले कम्प्लिट गर्छ द्याट कम्स फर अप्रुभल अफ द पेरेन्ट एन्ड वन्स द पेरेन्ट अप्रुभ्स इट अनि त्यो जुन गोल सेटिङमा चाहिँ पोइन्ट्सहरू दिने हुन्छ द पेरेन्ट क्यान डिसाइड कति पोइन्ट दिने हो अनि द्याट पोइन्ट आफ्टर अक्युमुलेसन चाहिँ हाउ डु यु कन्भर्ट द्याट इन्टु अ गोल अब गोल के हुनसक्छ त्यसमा भने चाइल्ड माइट वान्ट टु बाई अ फुटबल a guitar, a cycle, like that, and then that is getting converted into sort of a pocket money, so that money can be used later on with the consent of the parent again, right? So that बच्चाको चाहिँ एउटा constructive guidance चाहिँ होस् towards the right things that they should be doing. Good habit formation पनि भयो. Absolutely. Yes. So यो चाहिँ कुन age group कतिदेखि कतिसम्मको target हो त यो? ठुलो बच्चाहरूले पनि गर्न पाउँछ कि पाउँदैन to get pocket money from the parents? अहिले चाहिँ हामीले यो माइनर्सहरूलाई गरेका छौँ up to 18 years को भनेपछि अब as soon as a child is born you can start that off. अब यो कस्तो हुन्छ भने the affinity to gadgets हैन आजकलको बच्चा हालमा 2 वर्ष 4 वर्षदेखि चाहिँ अब आइप्याड खेल्ने मोबाइल खेल्ने गेमिङमा चाहिँ अलिकति एडिक्टिभ हुने बानी व्यवहारहरू हामी सुनिरहेछौँ त्यो हुनाले चाहिँ द पेरेन्ट्स क्यान देन एड द किड्स टु द्याट एप एन्ड देन दे क्यान सोर्ट अफ monitor their activities also in a constructive positive way. So यसको when Nabil thought of this यसको objective चाहिँ के थियो त हामी बच्चाहरूबाट यस्तो गराउन चाहन्छु because one clear what I can also see is एउटा त habit formation भयो अर्को indirectly maybe parents र children को relationship पनि राम्रो बनाउनको लागि पनि हुन सक्छ so तर basic objective चाहिँ के छ यो एप को लागि so before that म आफ्नो एउटा एक्सपिरियन्स शेयर गर्छु कोभिडको टाइममा चाहिँ के भयो भने अराउन्ड 2020 तिर अल द क्लासेस वेन्ट अनलाइन हैन फिजिकल एक्टिभिटिज बन्द भयो अनि माई सेकेन्ड सन इज नाउ 15 ही वाज 13 देन ही वाज अ भेरी एक्टिभ चाइल्ड हैन फुटबल खेल्नुपर्ने साथीहरू हुने स्कुलमा जानुपर्ने तर बिकज अफ अनलाइन क्लासेस चाहिँ देयर वाज डिटेरियोरेसन इन हिज फिजिकल एक्टिभिटिज बिकज अब बाहिर जानै पाएन कोठामा बस्नु पर्यो अनलाइन क्लासेस लिनु पर्यो हैन देन अब त्यो ह्याबिट्सहरू चाहिँ डिक्लाइन हुँदै गएपछि चाहिँ आई सोर्ट अफ स्टार्टेड बाई गिभिङ हिम टास्क सेइङ ओके यु डु द्याट यो चिजहरू चाहिँ तिमीले गर्यौ भने आई विल गिभ यु दिस मेनी पकेट मनी सो त्यसरी घरमा सुरु गर्दाखेरि आई स्टार्टेड सेइङ गुड बिहेभियरल चेन्जेस इन हिम होइन बिहान आएर मैले बेड मिलाएँ आई वोक अप अन टाइम आई टुक दिस अनलाइन क्लास आई डिन्ट मिस इट भन्ने खालको कुराहरू आउन थालेपछि देन वी वेन्ट ब्याक टु द बोर्ड वी डिस्कस्ड इट इन द ब्याङ्क and then said, this is where we should be cracking through a proper product. This looks like a big problem when we talk to our friends, our colleagues, other parents, everybody is struggling with the online classes and the repercussions of that. So that's how we came about it. And academics सँग मात्रै लिंक नगरौँ हैन academics is one part. Beyond academics पनि hygiene को कुराहरू whether they take a normal bath that's required whether hair cut गर्छ कि गर्दैन nail cut गर्छ कि गर्दैन simple things like that so त्यो सबै चाहिँ टास्कहरू and then whether the kids are driven towards arts and crafts and some other hobbies it could be sports or non sports or anything हैन so त्यो सबै चीजलाई हामीले एउटा बच्चाहरुको यो अनलाइन जुन जाने बानी धेरै बस्यो यो अनलाइन क्लासेसहरुले गर्दाखेरि अब इट वाज म्यान्डेटरी अल्सो सो वी कुडन्ट टेल द किड्स डोन्ट गो अनलाइन बिकज द क्लासेस वर ह्यापनिङ अनलाइन हैन त्यो भएपछि चाहिँ अनलाइनै भए पनि त्यसलाई कन्स्ट्रक्टिभ कसरी युज गर्ने सो दैट द किड्स आर सोर्ट अफ गाइडेड टुवर्ड्स
द राइट पाथ भनेर हामीले यो ल्याएको हौँ। अब दसैँ नै आउँदैछ, दसैँकै पैसा पनि सेभ गर्नुपर्छ, यु क्यान युज इट टुवर्ड्स समथिङ एल्स होइन, यु क्यान अर्न मनी बाई किपिङ दिस इन द ब्याङ्क ओर सेभिङ एउटा अकाउन्टमा राख्यो भने यो खालको इन्फर्मेसन चाहिँ खासै नभएको देखिन्छ। दि स्टडी साइन्स, म्याथ्स, सोसल स्टडिज, हिस्ट्री, एभ्रिथिङ एल्स होइन, ल्याङ्ग्वेजहरू सिक्नुहुन्छ, तर एकदमै यो इम्पोर्टेन्ट फाइनेन्सियल लिट्रेसीको पार्ट चाहिँ अहिले स्कुल कलेजहरूमा छुटिरहेको जस्तो आभास मैले गरेको छु। यहाँको चाहिँ के छ त्यसमा? हजुर, एब्सोल्युटली त्यो देयर इज अ बिग ग्याप, त्यसमा भन्नै पर्दैन। हाम्रो चाहिँ करिकुलम हेऱ्यौँ भने हजुरले ठिक भन्नुभयो, वी टक अबाउट अल दोज सब्जेक्ट्स, तर द भ्याल्यु अफ मनी अनि त्यो मनीसँग रिलेटेड चाहिँ वर्क एथिक्स एन्ड बिहेभियरल चेन्जेस सिकाउने खालको कुनै च्याप्टर, कुनै करिकुलम त्यहाँ छैन। प्रब्ली मेबी गभर्मेन्ट लेभलमा पनि यो सोचेर कुनै खालको त्यस्तो स्ट्रक्चर गर्न सकिन्छ होला होइन। द्याट वुड गो अ लङ वे इन टेलिङ आवर किड्स what's the value of money and how difficult it is to earn money, and why it is important not only spend but save. And then save पछि हामी अर्को स्टेजमा जानुपर्छ, इन्भेस्टिङ। सो द्याट्स द सेकेन्ड फेज, यु सेभ द मनी एन्ड यु इन्भेस्ट फर द राइट पर्पजेस होइन। सो हाउ डु यु गो अबाउट इट? सो ग्याप एकदमै छ यसमा, भन्नै पर्दैन। इनफ्याक्ट हजुर र हामी आफैले पनि विचार गर्दाखेरि हामी एक कक्षाबाट 12 अथवा चाहिँ इभन ग्रेजुएसन गर्दाखेरि पनि नोबडी टट अस द भ्याल्यु अफ मनी, वी डिडन्ट सी इट। अनि त्यो करिकुलम त्यस्तै नै खालको कन्टिन्यू भइ नै रहेको छ। सो प्रब्ली नबिलले चाहिँ अहिले यो जुन एफोर्ट हामीले गरिरहेको छौँ, इट्स अ स्मल एफोर्ट एन्ड होपफुली अ लट अफ अदर्स विल अल्सो क्याच अन, सो द्याट देयर इज अ चेन्ज इन द सोसाइटी अबाउट एन एटिट्युड टुवर्ड्स मनी एन्ड हाउ इम्पोर्टेन्ट मनी इज इन अल अफ आवर लाइफ्स थ्रु आउट। जस्तो इन्डिभिजुअली नाबिलले यो स्टेप उठाइसकेपछि अहिले जुन टेक्नोलोजी वेयर किड्स आर हुक्ड अन त्यो, प्लस टास्क कम्प्लिट, गुड ह्याबिट फर्मेसन, देन फाइनेन्सियल इन्सेन्टिभ जस्तो हिसाबको पनि भइरहेको छ। तर करिकुलममा पनि यो राख्नुपर्छ भनेर पहल चाहिँ ब्याङ्क तथा वित्तीय संस्था सँगसँगै मेबी नेपाल राष्ट्र ब्याङ्कले पनि गर्नुपर्ने आवश्यकता चाहिँ कतिको देख्नुभएको छ? एब्सोल्युटली देखिरहेको छु मैले। अब इफ वी क्यान क्र्याक इट, प्रपर लबिङ गरेर प्रपर भोइस पुऱ्याएर चाहिँ it would really go a long way towards a safer financial future of our next generation भन्छु म हैन। चाहे त्यो 3-4 क्लासबाटै किन नहोस्, सर्टन स्कुल्स डु इट, बट एकदम बिट्स एन्ड पिसेसमा चाहिँ उहाँहरूले गर्नुहुन्छ, कुनै एउटा इभेन्ट गर्नुहुन्छ होइन। तर थ्रु आउट द जुन एकाडेमिक्स करियर हुन्छ त्यसमा चाहिँ त्यो कन्टिन्युसली चाहिँ त्यसको इम्पोर्टेन्स भनिराख्ने कुनै किसिमको सब्जेक्ट चाहिँ आजको दिनमा छैन होइन, अर त्यसको प्र्याक्टिकल चाहिँ रामिफिकेसन्सहरूको सिकाउने चिज चाहिँ छैन। हो, अब यो पास्ट गेस्टहरूसँग पनि मैले यो सोमा कुराकानी गर्ने बेलामा चाहिँ अब सबैजना ब्याङ्क तथा वित्तीय क्षेत्रलाई नै रिप्रेजेन्ट गरेर आउनुहुन्छ। अब स्कुल कलेजेसमा त छैन, हुनुपर्छ भन्ने धेरैजनाको भनाइ छ, दे अग्री। तर अब जस्तो जति पनि शाखा यहाँहरूको छ होइन, नेपालभरि नै शाखा जुन खोलिरहेको छ नबिल ब्याङ्कले पनि, त्यो शाखा अन्तर्गत चाहिँ कहिलेकाहीँ यस्ता कार्यक्रमहरू हुने गर्छ जहाँ चाहिँ गाउँ गाउँतिर स्पेसली यो वित्तीय शिक्षा अरूले चाहिँ फाइनेन्सियल लिट्रेसीको बारेमा केही प्रोग्रामहरू सानोतिनो गरिन्छन् भनेर भन्ने गरिन्छ। त्यसको चाहिँ इफेक्टिभनेस कतिको देख्नु भएको छ यहाँले? मोस्ट डेफिनेटली इफेक्टिभनेस चाहिँ छ नै भन्नुपर्छ। फेरि यो इट्स अ लङ टर्म गेम। यसमा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले आफ्नो CSR-को मनी स्पेन्ड गरेर विभिन्न लोकल निकायहरूसँग अथवा चाहिँ अरू त्यस्ता इन्ट्रेस्टेड सङ्घ संस्थाहरूसँग चाहिँ टाइप गरेर हामीले त्यो कार्यक्रम गरि नै रहेछौँ। त्यसको फाइदा चाहिँ के हो भने विभिन्न अर्बन मात्रै होइन कि रुरल र सेमी अर्बन एरियाजहरूमा पनि ब्याङ्क पुगेको छ, ब्याङ्क पुगेर चाहिँ खाताहरू खुलेको छन् होइन। सो इफ यु लुक एट द NRB डेटा, हाम्रो जनसङ्ख्याभन्दा बढी नम्बर अफ अकाउन्ट्स छ। सो द्याट इट्सेल्फ इज इन्डिकेटिभ द्याट सोर्ट अफ रिच चाहिँ बढेको छ, अकाउन्ट चाहिँ खुलेको छ। नाउ वेदर अ लट अफ दोज अकाउन्ट्स आर एक्टिभ अर नट होइन, मान्छेहरूले चाहिँ त्यसमा चाहिँ इन्गेजमेन्ट कतिको छ इज अ सेकेन्ड पार्ट, तर एटलिस्ट त्यो रिच चाहिँ बढेको चाहिँ मैले पाएकै छु। सो यो रिच सँगसँगै अब वेन इट कम्स टु एक्चुअल इन्गेजमेन्ट पनि, अब कसैले खाता खोल भनेर खाता खोलिदियो तर त्यो खातामा न पैसा जम्मा गर्ने, अहिले पनि तक्याकै मुनि पैसा राख्नेहरू पनि कतिजना हुनुहुन्छ होला होइन। त्यो लेभलको इन्गेजमेन्ट लिएर आउनको लागि चाहिँ कस्तो स्टेप्सहरू चाल्नुपर्छ जस्तो लाग्छ हजुरलाई? मोस्ट अफ अल एउटा अब यो जेनएनएफसँग रिलेटेड पनि र नन रिलेटेड पनि कुरा गर्दाखेरि हाम्रो देशमा एउटा वान अफ दि मोस्ट इम्पोर्टेन्ट थिङ्स द्याट वी निड इज एन एन्टरप्रेन्योरल माइन्डसेट होइन। अब हामी आफै स्कुलमा पढ्दाखेरि आई नेभर थट आउट डु अ बिजनेस। सो हाम्रो चाहिँ के हुन्छ, जब गर्ने जागिर मेन्टालिटी छ अझै पनि प्रब्लली। सो वी निड टु मुभ अवे फ्रम द्याट टु सोर्ट अफ मनोभर द नेक्स्ट जेनेरेसन टुवर्ड्स अ मोर एन्टरप्रेन्योरल माइन्डसेट। त्यो एन्टरप्रेन्योरल माइन्डसेटको कुरा गर्दाखेरि यस्तै चिज, जस्तै आजको दिनमा चाहिँ जेन एल्फामा इफ 10-year-old and 12-year-old kids are seeing the benefits of
positive and constructive habits and that they're getting money out of that which they are able to spend on some and save some and maybe invest later on हैन that's going to tell them that एउटा चाहिँ entrepreneurial mindset बाट हामी गयौं भने त्यो engagement level चाहिँ बढ्ला सो अब गाउँघरकै कुरा गर्दाखेरि पनि आजको दिनमा मोबाइल पेनिट्रेसनहरु हेर्ने हो भने हैन एभ्रीबडी हैज अ मोबाइलको एक्सेस छ अब त्यो तर मोबाइलको एक्सेस हुँदैमा चाहिँ त्यो अकाउन्टको इन्गेजमेन्ट बढ्छ भन्ने पनि छैन सो त्यसैले पनि यो बैंक वित्तीय संस्थाले चाहिँ हरेक ठाउँमा गएर यी कार्यक्रमहरु कन्टिन्युअसली गरिराख्नु पर्ने अवस्था चाहिँ अहिले पनि छ सो देयर इज मोर नीड टु डु दैट एन्ड कन्टिन्यू डुइङ दैट जब इज डन वेल तर अझ त्यसलाई चाहिँ एस्केलेट गर्नुपर्ने जरुरी चाहिँ छ अर्को एउटा एकदमै राम्रो सुरुवात नबेल बैंकले गरेको मलाई लागेको चाहिँ दिगो बैंकिङ हैन सस्टेनेबल बैंकिङ सम्बन्धी थियो जसमा चाहिँ मोर देन प्रफिट मात्रै नभइकन कसैले एउटा इम्प्याक्ट बनाइराको छ भने कसरी चाहिँ त्यो इम्प्याक्टले अझ ठूलो बनाउने अझ धेरै माझ कसरी पुर्याउने भन्ने हिसाबको जुन यो इनिशिएटिभ लिनु भएको थियो नबेल बैंकले त्यो र जेन अल्फालाई यहाँले कसरी रिलेट गर्नुहुन्छ आर दे इभन रिलेटेबल बिकज यहाँले भन्नुभयो दैट 10-12 इयर ओल्डहरुलाई चाहिँ यो एन्टरप्रेन्योरशिप स्पिरिट उहाँले जगाउनु भयो भने चाहिँ मेबी पछि यो एकदमै ट्रेडिसनल बिजनेस भन्दा उहाँले अलिकति फरक सोच्नुहुन्छ कि बिकज आजकलको जेनेरेसन दे रियली लुक आउट फर द इन्भाइरोमेन्ट दे लुक आउट फर अदर्स सो अलिकति यो मोर देन मी माइसेल्फ एन्ड आई भन्ने जुन एउटा आई थिंक फिलिङ आजकलको बच्चाहरुमा छ त्यसलाई अझ कल्टिभेट गर्ने हेल्प गर्छ जस्तो लाग्छ मोस्ट डेफिनेटली नबिलकै हिस्ट्री हेर्ने हो भने आजको 3 वर्ष अगाडिसम्म वी ह्याड ओन्ली अबाउट 60 ब्रान्चेस वी वर अ भेरी कर्पोरेट सेन्ट्रिक ब्रान्च वी यूज्ड टु गिभ बिग लोन्स वी यूज्ड टु टेक इन्स्टिट्युसनल डिपोजिट्स एन्ड देन वी फेल्ट द्याट अब यो यसरी भएन अलिकति ग्रासरुट्स लेभलमा पनि पुग्नु पर्यो एन्ड त्यही बेला चाहिँ ठ्याक्क नेपाल राष्ट्र बैंकले यो 753 वटा लोकल गभर्नमेन्ट्सहरुमा चाहिँ बैंकहरुको शाखा खोल्नुपर्ने नियम ल्याएपछि वी वेन्ट आउट टु दोज मार्केट्स अनि त्यो मार्केट्समा जाँदाखेरि अघि हामीले कुरा गरेको जस्तै फाइनान्शियल लिटरेसीका कार्यक्रमहरु धेरै गर्यौं एक्सेस टु फाइनान्स बढायौं अकाउन्ट्सहरु खोले हैन तर व्हेन समवन वान्टेड टु डु कुनै किसिमको लघु उद्यम गर्छु भनेर चाहिँ आइडिया लिएर आउँदाखेरि हामीले के पायौं भने देयर वाज अ बिग ग्याप कस्तो भने त्यो आइडियालाई एउटा पिस अफ पेपरमा कन्भर्ट कसरी गर्ने सो दैट बिकम्स अ बैंकेबल प्रपोजल व्हेन दे गो टु अ फाइनान्शियल इन्स्टिट्युसन हैन and then that's how the thought process came forward and हामीले यो नबिल स्कुल फर सोशल एन्टरप्राइज भनेर अहिले सुरु गरेका छौं त्यहाँ चाहिँ we've talked a lot about NSSC also अनि त्यो NSSC को जुन ग्रेजुएट्सहरु हुन्छन् त्यो ग्रेजुएट्सहरु निस्केपछि उहाँहरुले आफ्नो प्रोजेक्टहरु बनाउनुहुन्छ अनि त्यो प्रोजेक्टहरु फिजिबल छ भने बैंक आफै त्यसलाई फाइनान्स गर्न चाहिँ रेडी हुन्छ भन्ने हो सो हामी चाहिँ 700 जना ग्रेजुएट्सहरु त्यहाँ उत्पादन गर्छौं भनेर लागिरहेका छौं अब यो कामहरु गरिराख्दाखेरि चाहिँ व्हेन आजको 15 वर्ष 16 वर्षको बच्चा जेन अल्फाको एक्सपिरियन्सबाट गुजरेर बाहिर आइसकेपछि when they go on to higher education सब्जेक्ट्सहरु छान्दाखेरि पनि probably they'll be oriented towards a bit more of entrepreneurship I talk to my kids and they say no baba they don't want to do banking so that's the approach attitude that we're seeing so link to definitely sir I think it's a start and we'll reach somewhere सो त्यही धेरैजनाको कम्प्लेन भन्ने कि गुनासो भन्ने पनि विथ बिग ब्याङ्क्स त्यही नै रहेको छ कि ठुलो बिग बिजनेस हाउसेस जसको चाहिँ अलरेडी टर्नओभर उहाँहरूले कल्पना पनि गर्न नसक्ने डिजिट्समा हुन्छ हैन उहाँहरूसँग चाहिँ ब्याङ्क धेरै आबद्ध हुनुहुन्छ भने जुन ग्रोइङ एन्टरप्रेन्योर्स हुनुहुन्छ जसलाई चाहिँ अब के गर्न मन छ थोरै लोन भए पनि खोजिराख्नु भएको छ हैन मेबी बिना धितोको लोन खोजिराख्नु भएको छ सहुलियतको ऋण खोजिराख्नु भएको छ हैन उहाँहरूको लागि चाहिँ नबिलले अपार्ट फ्रम दिस हाम्रो यो एन्टरप्रेन्योरशिप स्कुल भन्दा बाहेक पनि अरु कसरी चाहिँ हेल्प गर्न अगाडि बढेको छ त हजुर अहिलेको माहौलमा डाइरेक्टेड लेन्डिङको रिक्वायरमेन्ट छ डाइरेक्टेड लेन्डिङको रिक्वायरमेन्टमा चाहिँ हाम्रो बैंकको ब्यालेन्स सिट साइज हेर्ने हो र त्यसको जुन म्यान्डेटरी रिक्वायरमेन्ट बैंकले चाहिँ लेन्ड गर्नुपर्ने पैसा छ सो फर स्मल बोरोवर्स हु हेभ फिजिबल प्रोजेक्ट्स अर फिजिबल बिजनेसेस पैसाको कमी चाहिँ छ जस्तो मलाई लाग्दैन किनभने 5 लाख 6 लाख 10 लाखको लोन चाहिँ लिक्विडिटी जतिसुकै टाइट भए पनि हामीले त्यस्ता लोनहरु रोकेका छैनौं वेदर विथ कोल्याटरल अर विदाउट कोल्याटरल द ओन्ली थिङ इज त्यसमा फेरि जुन सब्सिडीको कुरा गर्नुभयो हजुरले सब्सिडी लोन भन्ने बित्तिकै अलिकति रुरल एरियाजमा यो सरकारी कार्यक्रम हो यो पैसा चाहिँ लिने हो फिर्ता दिने होइन भन्ने खालको कन्सेप्ट छ सो देयर इज अ लट अफ एजुकेसन रिक्वायर्ड इन टर्म्स अफ सेइङ दैट यो सब्सिडी मात्रै हो सस्तो मात्रै हो यो पैसा चाहिँ पोजिटिभली युज गर्नुस् पैसा कमाउनुस् घर खर्च उठाउनुस् अनि यु इन द एन्ड पे अफ द बैंक भन्ने चाहिँ मेसेज हामीले दिनुपर्छ सो बैंकको जुन पैसा हामी युज गर्छौं वी आर द ट्रस्टी अफ डिपोजिटर्स फन्ड सो हाम्रो चाहिँ दुईटै एम हुन्छ नम्बर 1 त्यो लघु उद्यमीले युज गरेको पैसाको एन्ड युज
जुन सानो सानो व्यवसायमा युज गर्ने भनेको हो त्यो युज हुन्छ कि हुँदैन र सेकेन्ड इज वेदर इट रिटर्न्स ब्याक टु अस अर नट सो त्यो दुईटा इन्स्योर गर्न सक्ने अवस्था भयो भने हामी कोल्याटरल इन्सिस्ट गरेर बस्दैनौँ आजको दिनमा अब यो सस्टेनेबल ब्याङ्किङकै अलिकति कुराकानी गर्नुपर्दाखेरि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको मेन आय आर्जनको स्रोत पनि यही अब इन्ट्रेस्टबाट भयो त्यसरी भयो तर इट इज गुड टु सी द्याट ब्याङ्क्स आर अल्सो ब्रान्चिङ आउट अनि सस्टेनेबल तरिकाले र प्लस इम्प्याक्टफुल बिजनेसेसहरूलाई कसरी हेल्प गर्न सकिन्छ त भनेर तपाईँको इच्छा पनि के छ आई वान्टेड टु आस्क पर्सनली वेन यु इन्भेस्ट or when you take the time out to train these entrepreneurs who've come to Nabil School of Social Entrepreneurship, or you see these small businesses who don't have any collaterals but who have a good plan on paper, हैन उहाँलाई सहयोग गर्दाखेरि चाहिँ ओहो पछिको नेपाल मैले यस्तो देखेको छु भनेर हजुरले कल्पना गर्नुभयो भने कस्तो देख्नुहुन्छ? एब्सोल्युटली मेरो आफ्नो र ब्याङ्कको चाहिँ अब्जेक्टिभ यहाँ एकदम मिलेकै छ. I've been in banking for 25 years. अब जस्तै मैले सुरुमा चाहिँ कुनै बिजनेस व्यवसायलाई 25 लाख 50 लाख लोन दिएको बिजनेसम्यानहरू आज चाहिँ दे बिकम भेरी बिग हैन. सो त्यो एउटा सक्सेस फ्याक्टर पनि त्यहाँ छ. र अहिले जुन हामीले ग्यापको अघि कुरा गऱ्यौँ त्यो ग्यापमा चाहिँ वेन मान्छेहरूसँग चाहिँ आइडिया छ हैन, उहाँहरूले चाहिँ कुनै मार्केट पनि देख्नु भएको छ तर त्यो आइडियालाई पेपरमा कन्भर्ट गर्ने बाहेक पनि देयर आर लट अफ अदर स्किल्स रिक्वायर्ड. जस्तै अब अकाउन्टिङहरूको कुरा गर्नु पर्यो, मार्केटिङको कुरा गर्नु पर्यो, मार्केट लिङ्केजेसको भ्यालु एडिसनहरूको कुरा गर्नु पर्यो हैन. त्यो सामान चाहिँ कसरी बेच्ने मात्रै हैन, पैसा कसरी उठाउने, ती सबै चाहिँ जुन इकोसिस्टम हुन्छन् हामीले यो स्कुल अफ सोसल एन्टरप्राइजबाट चाहिँ अलिकति नलेज इम्पार्ट गर्न खोजेको यही विषयहरूमा हो. सो द्याट जुन एन्टरप्रेन्योर्सहरूले कुनै आइडिया लिएर आउन खोजिरहेछन् उहाँहरूको सक्सेस रेट बढोस् हैन. सो इफ दे हेभ एन आइडिया एन्ड यो सबै कामहरू हेरिसकेपछि इकोसिस्टम हेरिसकेपछि उहाँहरूलाई लाग्छ कि आइडिया इज गुड बट नट स्केलेबल अर नट इम्प्लिमेन्टेबल, उहाँहरूले अर्को आइडिया गर्नुहुन्छ हैन. सो द फेलियर रेट कम गर्ने चाहिँ आइडिया हो यो. फेलियर रेट कम भयो भने मैले अघि भनेको जस्तै आई डोन्ट थिङ्क स्मल एन्टरप्रेन्योरसिपलाई चाहिँ पैसाको कमी छ. अहिले पनि वी आर गिभिङ आवर लट अफ स्मल लोन्स एन्ड थ्याङ्कफुली इनफ त्यो स्मल लोन्सको रिपेमेन्ट्सहरू पनि सेटिस्फ्याक्ट्री नै छ. वी आर भेरी ह्याप्पी. जाँदा जाँदै आई युजली आस्क माई गेस्ट तपाईँको चाहिँ अब जस्तो हेरिराख्नु भएको दर्शकहरूको लागि के मेसेज छ भनेर. बट हामी आज जेन एल्फाको कुरा र बालबालिकाको कुरा गरिरहेको भएर चाहिँ मेबी टु अल द यङ भ्युवर्स वर वाचिङ अस होइन, मेबी फ्यु टिप्स उहाँहरूलाई पनि फाइनेन्सियली हाउ क्यान दे स्टार्ट उहाँको फाइनेन्सियल लिटरेसी जर्नी ओर सेभिङ्स कसरी सुरु गर्न सक्छ त्यसको बारेमा अलिकति मेबी सर्ट मेसेज टु अस. थ्याङ्क यू. सर्वप्रथम त जेन एल्फा एप लोड डाउन गर्नुहोस् अनि आफ्नो पेरेन्ट्सहरूसँग कुरा गरेर पेरेन्टको खाता नबिलमा खोल्ने, आफ्नो खाता खोल्ने, त्यो एपबाट लिङ्क गर्नुहोस् अनि आफ्नो पेरेन्ट्सहरूसँग बसेर चाहिँ गोल सेटिङ गर्नुहोस्. गोल सेटिङ गरेर वाट एभर टास्क आर टु बी असाइन. सो सम अफ द टास्क चाहिँ चाइल्ड आफैले पनि भन्न सक्छ विथ पेरेन्ट्स क्यान अप्रुभ होइन. इन्ट्रेस्ट डोमेनहरू हुनसक्छ. जस्तै एक्स्ट्रा करिकुलर एक्टिभिटिजको कुरा गर्दाखेरि समवन माइट वान्ट टु बी एन एथलिट अर स्पोर्ट्सम्यान, समवन माइट वान्ट टु स्टार्ट अ पियानो लेसन अर गिटार लेसन होइन. अनि ती चिजहरूमा चाहिँ त्यो गोल सेटिङ गरेपछि दे क्यान अग्री अन द मनी द्याट दे गेट. अनि त्यो पाइसकेको पैसा चाहिँ कसरी युज गर्ने भनेर चाहिँ अघि जुन पेरेन्ट र चाइल्डको कम्युनिकेसनको हामी कुरा गऱ्यौँ, जेनरली यस्तो कुरा हुँदैन हाम्रो घरमा एन्ड द्याट्स भेरी इम्पोर्टेन्ट. तपाईँले चाहिँ त्यो कुरा गर्नुहोस्. यु एन्करेज युर पेरेन्ट्स अल्सो टु टक अबाउट मनी टु यु एन्ड देन वेन यु डिसाइड अन स्पेन्डिङ द्याट मनी त्यसको चाहिँ अब यस देयर आर सम थिङ्स द्याट यु मे वान्ट टु बाई होइन एज अ चाइल्ड. त्यसमा चाहिँ ग्रेजुअली अब हामीले के छुटाउँदै लग्नुपर्छ भने वाट इज अ वान्ट एन्ड वाट इज अ निड होइन. सो त्यो छुटाउँदै लगेर अलिअलि वान्टमा पनि खर्च गरे हुन्छ फाइन, तर अ सर्टन पोर्सन चाहिँ लङ टर्म सेभिङमा राख्ने. अनि आफ्टर प्रोबब्ली द चाइल्ड इज 18 तपाईँहरू चाहिँ 18 वर्ष पुगिसकेपछि चाहिँ त्यसलाई चाहिँ इन्भेस्ट गर्ने चाहिँ उपायहरू के हो भनेर सोध्ने गर्नुभयो भने आई थिङ्क इट विल गो अ लङ वे टुवर्ड्स financial independence of the next generation. Thank you so much for taking the time out आज यहाँ आइदिनु भएकोमा. र सुजितजीले भन्नुभएको जस्तै उहाँले चाहिँ 20 वर्षमै इन्भेस्टिङ सुरु गर्नुभएको भए अहिले रिटायर हुन्छु भनेर कुरा गरिराख्नु भएको छ. तपाईँ पनि भर्खरको हुनुहुन्छ भने आफ्नो आमा बुवासँग मिलेर अफकोर्स नबिलको यो जेन एल्फा एप डाउनलोड गर्नुहोस्. कसरी चाहिँ तपाईँले टास्क कम्प्लिट गरेर मेबी पकेट मनी एक्स्ट्रा अर्न गर्न सक्नुहुन्छ भने विचार गर्नुहोला. र टु अल आर यङ भ्युअर्स वाचिङ एज वेल, इट्स नेभर टु लेट
लेट or never too early to start. So त्यो हिसाबले पनि यो फाइनान्शियल लिटरेसीको जुन हामी कुराकानी गर्छौँ, वित्तीय साक्षरताका कुराकानी गर्छौँ, मेबी सेभिङ, इन्भेस्टमेन्ट सबैलाई कसरी तपाईँले सजिलो तरिकाले, सिम्पल तरिकाले अगाडि लान सक्नुहुन्छ भनेर हेर्नु होला। दसैँ पनि आउँदैछ, दसैँमा जति पनि दक्षिणा टिका लगाएर पाएको दक्षिणा हुन्छ त्यही सेभ गरेर त्यही पनि थोरै इन्भेस्ट गरेर सुरु गर्न सक्नुहुन्छ भन्दै we would now like to take a short break and be right back as we come back after the break to Banking Siksha. हाम्रो नियमित श्रृंखला अनुरूप कार्यक्रमको अन्तमा हामी तपाईसँग वित्तीय क्विज खेल्छौं। गत साताको हाम्रो प्रश्न थियो नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको हो? यसको सही जवाफ हो 2050 जेठ 25 गते। सही जवाफ दिने मध्येबाट विजेता बन्नु भएको समृद्धि श्रेष्ठजीलाई धेरै धेरै बधाई छ। तपाईले नबिल बैंकको तर्फबाट एउटा आकर्षक उपहार प्राप्त गर्नु भएको छ। यो साताका लागि हाम्रो प्रश्न यस प्रकार छ। नेपालले अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्यता कहिले प्राप्त गरेको हो? पुनः एकपटक, नेपालले अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्यता कहिले प्राप्त गरेको हो? यसको जवाफ तपाईलाई थाहा छ भने तपाईले आफ्नो जवाफ हामीलाई हाम्रो मोबाइल नम्बर 9857044071 मा भाइबर, व्हाट्सएप वा एसएमएस गर्न सक्नुहुन्छ। दर्शकवृन्द, कार्यक्रम बैंकिङ शिक्षा आजका लागि यही सकिन्छ। यो कार्यक्रम तपाईले हिमालय टेलिभिजनको युट्युब च्यानल, फेसबुक पेज र बैंकिङ शिक्षाको आधिकारिक फेसबुक पेज मार्फत पनि हेर्न सक्नुहुन्छ। यसको डिजिटल भर्जन onlineKhabar.com मा पनि पढ्न सकिने सुविधा छ। हवस् त, आजका लागि बिदा दिनुहोस्। नमस्कार। Nabil Bank presents Banking Siksha, sponsored by SCT Smart QR, supported by Machapuchri Bank Limited, Global IME Bank Limited, remittance partner City Express, furniture partner Featherlight, coordinated by Impressions, a creative design.